यहाँ सबैलाई हार्दिक नमस्कार। पठन संस्कृति अभियान नामक युट्युब च्यानल अन्तर्गत विभिन्न विषयहरू प्रस्तुत गर्दै जाने सन्दर्भमा वृद्धावस्थाका कुराहरू श्रृङ्खला पनि चलिरहेको छ र त्यस अन्तर्गत आज पाँचौँ श्रृङ्खलामा तत्कालीन बाबुलुङको तत्कालीन अमलाचौर गाविस वडा नम्बर पाँच पातलेखेतमा आजभन्दा 91 वर्ष अगाडि जन्मिनु भएका र हाल बुटवल उपमहानगरपालिका वडा नम्बर 15 रतनपुरमा बसोबास गर्दै आउनुभएका 91 वर्षका नारायण दत्त पौडेल बुवाको दैनिक जीवन र उहाँको क्रियाशीलता हेर्दा हामीले उहाँबाट प्रेरणा लिन सक्छौँ। विशेष गरेर कुम्भकर्ण को जस्तो निद्रामा पुग्ने आधुनिक युवा पुस्ता र उहाँहरूको लागि बुवाको सक्रियताबाट प्रेरणा मिल्न सक्नेछ भन्ने अपेक्षा सहित उहाँसँगको केही भलाकुसारी र उहाँले दैनिक रूपमा विष्णु सहस्रनाम स्तोत्र पाठ गर्दै आउनुभएको सन्दर्भ पनि यहाँनिर प्रस्तुत गर्न खोजिएको छ। आदरणीय पूजनीय 91 वर्षका नारायण दत्त बुबा, जसलाई हामीले साक्षात भगवानको रूपमा लिन सक्छौँ, शतम् जीविम शरद भनेर हाम्रा वैदिक मन्त्रहरूले भनिरहेका छन्। 100 वर्षसम्म हामी पाउँछौँ भन्ने जुन सार्थकता प्रदान गर्दै उहाँले अहिले आफ्नो 91 वर्षको जीवनमा आफूलाई निरोगी महसुस गर्दै आउनुभएको छ। दैनिक रूपमा कुनै किसिमको दीर्घकालीन औषधि उहाँले सेवन गरिरहनु भएको छैन। उहाँबाट हामीले प्रेरणा लिन सक्छौँ। नारायण दत्त बुबासँगको यो भलाकुसारी र उहाँले अत्यन्त जोसका साथ पाठ गर्दै आउनुभएको विष्णु सहस्रनाम श्रवण गर्ने प्रयत्न गरौँ। गीता भन्छौँ हजुर, त्यो विष्णु पाठ महात्मा जति यमाड भन्छौँ हजुर, यमा धेरै छ हजुर, अब अरू हाम्रो केही गर्दैनौँ हजुर, अनि यगद्या गीता भन्छौँ हजुर, अनि विष्णु सहस्रनाम पुरै भन्छौँ, पुरै दैनिक दैनिक ए दैनिक भन्छौँ, जुठो सूतकमा भएर के अरे भएन भएन, अहिलेपछि दैनिक भन्छौँ हजुर। अलिअलि यसो केही केही हामीलाई त चतुर्सकी भागवत हामीलाई कन्ठै आउँछ हजुर, शास्त्रोलग हजुर, अब गीता महात्मा पनि कन्ठै आउँछ हजुर, पहिला सुरुबाट सुरुबाट ओ श्लोकमा हुन्न, श्लोकमा हेर्नुपर्छ हजुर, रामगीता पनि छ हजुर, यस्तै यस्तै निर्वाह गरिन्छ हजुर। अनि कति वर्ष हुनुभयो अहिले हजुर? अहिले कति वर्ष हुनुभयो? अहिले 91 लाग्छ, 91 चलेका छौँ हजुर। अनि अरू औषधिहरू केही खानु परेसै छैन हजुर? औषधि खानु परेसै छैन अहिले? औषधि खै अब बिमार लाए कहिले अलि ठुलै लाग्छ हजुर, दैनिक खान्नम हजुर, बिहानै बेलुका औषधि खान्नम खान्नम। योपल्ट पिसाब बन्द भएर काठमाडौँ गयौँ हजुर, र त्यही 6-7 दिनका दिनै आएका हजुर, अनि योपल्ट त्यो यत्रो यत्रो यो एउटा फुडुलको उठिया थियो यहाँ हजुर, त्यो गर्दा गर्दा बढो बढेपछि त्यो फुट्यो हजुर, फुटेपछि अनि त्यही बटुवल गएर त्यसलाई काटेर फाल्यौँ हजुर, त्यसले लगभग 2 महिनामा बल्ल बिस्तारियो हजुर, 2 महिनासम्म बटुवल गएर फाल्यौँ अनि औषधि दियो, अनि यही चपडाएका डाक्टरले एक दिन बिराई साफर दियो हजुर, एक दिन बिराई साफर दिन्छ, एक दिन बिराईको 150 लिन्छ, त्यही गर्दा गर्दै त्यो बिस्तारियो त्यहाँबाट, अनि त्यहाँ अरू केही छैन। अनि बिहान कति बजे उठ्नुहुन्छ हजुर? बिहान कति बजे उठ्नुहुन्छ? बिहान त अब हामीलाई चापी लाउँछन् कहिले कहिले, चाँडै उठ्छ भने चाँडै उठ्छ, थाहा हुँदैन, थाहा पाइँदैन,
कहिले 12 बजे नै उठेर अलि चाँडै उठ्छु का त्यहाँ बानी बसेको म अबेला त उठ्थिनँ कहिले है कहिले कहिले अब झोक्किएछ भने त भरे जा भन्न सकिन्न अब अलि भयो छैनन् कि भनेर सुतो निद्रा परो भने ग्यार्ने त्यस्तै हो अनि पहाडमा भन्दा यहाँ एकदम खुसी हुनुहुन्छ अब पहाडको त दुःख सम्झना अब गरियो गरे हजुर अब अहिले त हामीलाई आनन्द छ क्या आनन्द हामीलाई केही छैन अब यहाँ अलिकति अब यो गरम ठाउँ हुनाले अब जाडामा अलिक जाडो पनि बढी हुन्छन् अब गर्मी त अब अहिलेलाई अब घट्दै घट्दै गए यस्तै छ कति 10 वर्ष भयो 11 वर्ष भयो पहाडबाट आएको कति 10 11 कति भयो पहाडबाट आएको 67 भने हुन्छ 66 को फाउना हो अब 67 भन्दा हुन्छ 11 वर्ष 67 बाट अहिले 11 भयो कि 11 भयो शृङ्गं वृन्दं चक्रिसङ्गदवगदाधर रथङ्गपाणिर शम्भ सर्वपरहरणायुद सर्वपरहरणायुद ॐ नम इति कीर्तनीय सङ्ग सब च महात्मन नम्रं साधनम् आशजन परिगताय यदि याचविगताय नाशुभं प्रियकेन्द्रिश मुद्रे हतमानव वेदतङ्गपरामणश्च क्षत्रिजपिदि भवे भच धन छात्र सगमामृय धर्मार्थे परमधर्म मर्चार्थे चातमान कामान्य परवत्कामी परदार्थी परभुजं पर्द भक्ति मान्य चतुर्थ स्वेति गतमान स्वसंवाच पद नम्र प्रतम परिगताय यथ प्रतिपे बलम यदि प्रधानमेव च अचलम शरया प्रद शरया प्रद शमनमुत्तमं न भजम किंचित प्रवृत्ति बिरज तेज तब जाति भवंत रोधे माल रोगा गणन्वित रोगा तो मत दे रोगा दबंत मत दबंधन भाई वेत मुच तन आपद दुर्गन तजु पुरुष पुरुषोत्तम तुम नाम सारण नित्य भक्ति समर्वित वासुदेव सर्वमर्त वासुदेव परायण सर्व पाप विश्वधर्म यति वर्म सनातनम नव शुभगानम मशुभ विदि जन्म मृत्युधराभ्यादि भयम नोपदायते इदम दत्त मदीयान शरद भक्ति समर्वित ये सुच मचु शांति जन्म ऋगतिर्वे न कर्तो न चमर सत्य न लोभो न शुभमति भवन्ते गति बनानम भवतान परिषत्तमे दव दत्त खम छत्र खम देश भव दादि भाषा भद्र किरण मिरीतानी महात्मान शचुरा शर गंधर्व शय घर चर चरम जगत अच बदम छतम श्रीकृण चतर आचरम इंद्रियाणी मनोबुद्धि शतम तेजो बलम धैर्य बाचते वातान्यागो क्षेत्र क्षेत्र के बाच सर्वग मानवाचार प्रथम परिकल्पते आचार्य परम वो धर्म धर्म से पद रचित ऋत पितर देव महाभूत निधा तब जगन्मा जगमत जगन्नारायण धपम एक घनम तदर्शकम विद सर्वाति कर्म वेद सर्वाणी विज्ञान वेद सर्व जनार्दनम एक वेणु महत्वतम पृथ्वता अनेक तीर्क का भूतान भंग ते विश्व भंग इदम दत्त भगवत वैष्णवा श्रीकृतित पठ्यचरा प्रद सुखानी च विशज मतरम देव जगत परम भजते वराधयानी पर भम तदशति श्रीमद भारत सर साहित्य वश मनुषानी का परमणीय विश्व ईरिडीर संवाद श्री विष्णु तिप्पना स्त्र हरिओं तत्सत हरिओं तत्सत सत स वेणु वेणु जले विष्णु तले विष्णु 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 पर्वतमस्तके जलमालाक्बले विष्णु सर्वविष्णुमयं जगत् अपुत्रो लभते पुत्रं धर्मार्थी लभते धनं विद्यार्थी लभते विद्यां मोक्षार्थी लभते गतिं अश्वमेधमायज्ञे वायपेयफलं लभे।